नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको बहस सकियो। फागुन 10 भित्र बहस नोट पेश गर्न आदेश, फैसला फागुन 11 गतेपछि। नेकपाका दुवै खेमा निर्वाचन आयोग विरुद्ध खनिए। चुनावको तयारी नगरेको प्रधानमन्त्री ओलीको आरोप। दाहाल खेमा भन्छ नियोजित रूपमा पार्टी आधिकारिकता छानबिन रोकियो। नेपालको रेल मार्गमा 3 ठूला शक्ति राष्ट्रको चासो। चीन र भारतको रणनीतिक प्रतिस्पर्धा बीच एकाएक रुसको प्रवेश। म्यानमारमा सैन्य कु विरोधी प्रदर्शनका घाइतेको मृत्यु। प्रदर्शन चर्किन नदिने यंगून शहरमा व्यापक सुरक्षा कर्मी तैनात। र 100% जितका साथ एपीएफले राष्ट्रिय महिला लीगको ट्रफी चुम्यो। सरु लिम्बू सर्वोत्कृष्ट खेलाडी। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13वटै रिट निवेदकमाथिको बहस सकिएको छ। निवेदक, विपक्षी र 5 जना एमिकस क्युरी सहित सबैको बहस सकिएकाले मुद्दा अब फैसलाको चरणमा प्रवेश गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले फागुन 10 सम्म बहसमा सहभागी सबैलाई बहस नोट पेश गर्ने समय दिएको छ भने 11 गते इजलास बस्ने गरी मुद्दा हेर्दैमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध परेका रिट संवैधानिक इजलासले 1 महिना निरन्तर सुन्यो। माघ 4 देखि फागुन 7 सम्म भएको सुनवाईका क्रममा निवेदकको तर्फबाट 72 जना, सरकारी वकिल 12, प्रधानमन्त्रीको तर्फबाट निजी कानुन व्यवसायी 37, सभामुखको तर्फबाट 3 जना कानुन व्यवसायीले बहस गरेका थिए। विपक्षीको बहसपछि निवेदकका तर्फबाट 19 जनाले जवाफी बहस गरेका थिए। त्यसपछि नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनबाट पठाइएका 5 जना एमिकस क्युरीले इजलासलाई राय दिए। यति लामो समयसम्म भएको बहस मूलत बहुमत प्राप्त प्रधानमन्त्रीलाई विघटनको अधिकार छ या छैन भन्नेमा केन्द्रित रह्यो। निवेदकका तर्फबाट बहस गर्ने कानुन व्यवसायीको मूल जोड विगतमा विघटनको अधिकार प्रधानमन्त्रीलाई दिँदा दुरुपयोग भएको र अहिले त्यो व्यवस्था नरहेको जिकिर गरेका थिए। उनीहरूले संसद 2 अवस्थामा 5 वर्ष पूरा गरेपछि वा नयाँ प्रधानमन्त्री चयन हुन नसके मात्रै विघटन हुने भएकाले प्रधानमन्त्रीको कदम अदालतले सच्याउनु पर्ने तर्क गरेका थिए। विघटनलाई सदर गरे संविधानमा प्रतिनिधि सभाको आयु 5 वर्ष भनिए पनि व्यवहारमा 2 वर्ष भन्दा अगाडि बढ्न नसक्ने उनीहरूको तर्क थियो। उनीहरूले अर्को सरकारको सम्भावना संसद भित्रै परीक्षण गर्नुपर्ने भन्दै प्रधानमन्त्रीले बाहिरै अर्को सरकार बन्न सक्दैन भन्न नपाउने पनि बताएका थिए। सरकार पक्षका बहसकर्ताले संसदीय व्यवस्थामा बहुमत प्राप्त प्रधानमन्त्रीसँग प्रतिनिधि सभा विघटन गर्ने विशेषाधिकार हुने मुख्य तर्क गरे। एमिकस क्युरीका 3 सदस्यले स्पष्टतः विघटनको विपक्षमा राय दिए भने 1 जना विघटन सदर हुनुपर्ने धारणा राखे। पूर्व महान्यायाधिवक्ता बद्रीबहादुर कार्कीले भने प्रधानमन्त्रीसँग विघटनको अधिकार हुने तर बदनियत हुन नहुने तर्क राखे। 1 महिना लगाएर बहस सुनेको इजलासले 3 दिनभित्र बहस नोट पनि प्रस्तुत गर्न भनेको छ। मुद्दा हेर्दैमा राखी 11 गते पुनः इजलास बस्नेछ। यस विवादमा सर्वोच्चको फैसलाले राष्ट्रिय राजनीतिकै दिशानिर्देश गर्ने भएकाले अहिले सर्वाधिक चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगले चित्त बुझ्दो तरिकाले चुनावको तयारी नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेको भोलिपल्टै आफूले निर्वाचन आयोगका पदाधिकारीलाई चुनावको तयारी गर्न निर्देशन दिएको तर अहिलेसम्म जनताले देख्ने गरी आयोगले तयारी नगरेको बताए। केही दिन अघि आफू आयोग पुगेरै तयारीबारे जिज्ञासा राखे पनि चुनावका थप कार्यक्रम सार्वजनिक हुन नसकेको ओलीको गुनासो छ। 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन। के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। जनताले थाहा पाउने गरीको तयारी निर्वाचन आयोगले समयमै निर्वाचन गर्ने गरी यहाँ कतिपय तत्त्वहरूले
यो निर्वाचन घोषणा गरेको निर्वाचन गराउन होइन भन्ने आरोप लगाउन खोजेका छन्। तर निर्वाचन गर्नका लागि र तोकिएकै मितिमा निर्वाचन गर्नका लागि निर्वाचनको मिति घोषणा गरिएको हो। त्यसका विरुद्ध कुनै प्रकारको षड्यन्त्र नहोस् भन्ने म चाहन्छु। आफ्नो कदमको समर्थन नभएकामा असन्तुष्टि जनाउँदै उनले केही बुद्धिजीवीहरूका कारण जनतामा नकारात्मक सन्देश गएको बताए। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोन्नत ओम तेजस्वी। कहाँबाट कहाँ बाजले डाइभ गरे जस्तो लाग्छ, यताबाट यता यता। यो पनि लेख्ने बुद्धिजीवी नै हो फेरि। त्यसकारण म हाम्रा बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाटो देखाउनुहोस्। एउटा टर्च लाइट जस्तो हुनुहोस्, टर्च बियरर हुनुहोस्। युवाको महत्त्व र आवश्यकताबारे लामै चर्चा गरेका ओलीले आफ्नो कदमबारे सही सन्देश जनतामा लगिदिन आग्रह समेत गरेका छन्। आफू समृद्धिका काम गर्न व्यस्त भएकाले झिना मसिना तर्क र टिप्पणी गर्ने फुर्सद नभएको समेत ओलीको भनाइ थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि प्रकारको अलमलमा नपरी निर्वाचनमा सरिक हुन सबैलाई आग्रह गरेका छन्। 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्चमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक पद्धति भनेको ताजा जनादेश भएको भन्दै अलमलमा नपरी निर्वाचनमा सरिक हुन आग्रह गरेका हुन्। निर्वाचनमा आफ्नो जिम्मेवारी पूरा गर्न प्रधानमन्त्री ओलीले राज्यका सबै निकायलाई निर्देशन पनि दिए। लोकतन्त्र विरोधी कुनै पनि गतिविधि वाञ्छनीय नहुने उनको भनाइ थियो। नयाँ निर्वाचनको तयारीका लागि म आग्रह गर्न चाहन्छु, सबै निकायहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्छ। कुनै पनि हिसाबले अलमल गर्ने र लोकतन्त्रलाई अलमलमा पार्ने खालका क्रियाकलापहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। निर्धारित समयमा निर्वाचन हुनेछ र निर्वाचन गरिनुपर्छ। देशलाई अस्थिरताबाट जोगाउने र स्वस्थ जनअभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधिसम्म ढङ्गले अगाडि बढ्ने बाटो ताजा जनादेश नै। कार्यक्रममा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। त्यसैगरी नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले विभिन्न प्रस्तुति प्रदर्शन गरेका थिए। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थिति थियो। नेकपा दाहाल समूहले आधिकारिकता सम्बन्धी निर्णय प्रक्रिया नियोजित रूपमै रोकिएको भन्दै निर्वाचन आयोगको भूमिकामाथि प्रश्न उठाएको छ। आधिकारिकताको दाबी पेश गरेको 17 दिनसम्म पनि कानुन सम्बद्ध प्रक्रिया अघि नबढाउनुले शङ्का गर्ने ठाउँ दिएको केन्द्रीय सदस्यहरूको भनाइ छ। निर्वाचन आयोगले आधिकारिकताको दाबी सन्दर्भमा कुनै निर्णय नलिएपछि दाहाल समूहले आफ्नो समूहका केन्द्रीय सदस्यको नागरिकता सङ्कलन गरी निर्वाचन आयोग जाने तयारी गरेको छ। आज बसेको केन्द्रीय कमिटीको अनौपचारिक बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपालले जुनसुकै बेला जस्तोसुकै निर्णय लिनुपर्ने भन्दै तयारी अवस्थामा रहन केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका छन्। निर्वाचन आयोगले ढिलाइ नगर्नुपर्ने हो। निर्वाचन आयोगले ढिलाइ गरेको कुरा प्रति हामी सन्तुष्ट छैनौँ। तर पनि संवैधानिक अङ्गहरू सबैले संविधान र कानुनको अनुसार ढिलो चाँडो सही नै फैसला गर्नेछ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। बैठकले प्रतिनिधि सभा विघटनको विरोधमा जारी आन्दोलन थप सशक्त बनाउने निर्णय पनि गरेको छ। सत्तारूढ दल नेकपाको झगडाका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक अनिश्चयको भुमरीमा धकिलिएको छ। नेकपा दुई चिराता भएको छ नै त्यसको कानुनी निरूपण 2 महिनादेखि हुन नसक्दा दुवै पक्ष अन्योलग्रस्त देखिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भन्दै उनी पक्षधर बाहेक सबैजसो दल र नागरिक समाज विरोधमा छन्। प्रतिनिधि सभा भङ्ग गरेका प्रधानमन्त्री ओली फेरि जनमत चाहियो भन्दै आफै सभा र भेला गर्दै हिँडिरहेका छन्। नेकपाको विवाद निर्वाचन आयोगमा र संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन छ। एउटाले चुनाव र अर्कोले प्रतिनिधि सभा पुनर्स्थापना भन्दै
हिँडे पनि निर्वाचन आयोग र सर्वोच्च अदालतको निर्णय नआउँदा अबको बाटो कता सोधिन्छ भन्नेमा दुवै पक्ष अन्यल गस्त देखिन्छन्। पुनर्स्थापना भएपछि दलको नेता परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने त्यो प्रक्रिया त्यहीँ सुरु हुन्छ। उहाँ नै कायम हुनुहुन्छ अथवा उहाँको ठाउँमा अर्को दलको नेता हुन्छ। त्यसको प्रक्रिया भनेको त संसदभित्र हुने हो। त्यस्तै उहाँ प्रधानमन्त्री हुनुहुन्छ अथवा उहाँको ठाउँमा अर्को प्रधानमन्त्री हुन्छ भने पनि त संविधानको धारा 76मै जानु पर्यो। त्यो कहाँ जाने त? सडकमा चाहिँ धारा 76 त लागू हुँदैन। त्यो लागू हुने ठाउँ भनेको त संसद हो, प्रतिनिधि सभा हो। त्यसकारणले प्रतिनिधि सभाको पुनर्स्थापनाले आजको मुलुकको राजनीतिक निकास दिन्छ। त्यो निकासले अरूकालाई पनि सँगसँगै समाधान गर्दै लान्छ। बहाल रहेको प्रतिनिधि सभाको 64% सांसदहरूको समर्थन रहेको प्रधानमन्त्रीले अहिलेको संसदबाट मुलुकले निकास पाएन, मैले काम गर्न पाइनँ भनेर विघटन गरिसकेको अवस्थामा फेरि त्यही प्रतिनिधि सभा पुनर्जीवित गरेर मुलुकमा अस्थिरता निम्त्याउने, फेरि सांसदहरूको टाउको गिन्ती गर्ने, फेरि उनीहरूलाई चाहिँ किताबन्दी गर्ने र त्यो जोड घटाउले मुलुकमा लामो अस्थिरता निम्त्याउने बाहेक अरू केही हुन सक्दैन। नेकपाका दुवै समूह राजनीतिक निकासमा भन्दा आफ्नै स्वार्थ र दाउपेचमा केन्द्रित हुँदा राष्ट्रिय राजनीति र समग्र प्रणाली नै बेथोलिएको छ। अन्य दलहरू नेकपाको आन्तरिक झगडा भन्दै पन्छिएका छन्। बरु सर्वसम्मत खालका पात्र वा पदाधिकारी पनि राजनीतिक निकासको खोजी गरी आसन्न सङ्कट टार्ने पहल गर्न सकिरहेका छैनन्। निर्वाचन आयोग र सर्वोच्च अदालत यी दुईटै लोकतान्त्रिक संस्था होइनन्, तर लोकतन्त्रलाई बचाउने महत्त्वपूर्ण जिम्मेवारी बोकेका संस्था हुन्। तिनीहरू पनि अनिर्णयको बन्दी अनावश्यक ढङ्गले निर्वाचन आयोगले परिस्थितिलाई गिजोले गरिरहेको देखिन्छ भनेदेखि सर्वोच्च अदालतले पनि जुन तदारुकताका साथ फैसला दिनलाई अगाडि बढ्नुपर्ने हो त्यो नबढेर परिस्थितिलाई क्रमशः अझ जटिल बनाउँदै लगेको देखिन्छ। यही स्थिति चाहिँ दुर्भाग्यपूर्ण हो। नेकपाका दाहाल र ओली दुवै खेमालाई आधिकारिकताको मुद्दा सत्ता र शक्ति रक्षा एवं प्रतिष्ठाको लडाईँ भएको छ। त्यसैले उनीहरू आयोग र अदालतलाई स्वतन्त्र निर्णयका लागि सहजीकरण गर्नुको साटो सडकलाई अशान्त बनाउने, शक्ति प्रदर्शन गर्ने र आफ्नो पक्षमा निर्णय लिन दबाब दिने होडमा देखिन्छन्। यसले आगामी दिन राजनीतिक जटिलता अझै बढ्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ। सरकारले प्रदेश 2 का प्रमुख तिलक परियारलाई पदमुक्त गरेको छ। उनको ठाउँमा राजेश झा अहिराज नियुक्त भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले परियारलाई आज पदमुक्त गरेकी हुन्। संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम परियारलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बाँकेका परियार 16 महिना अघि पूर्व माओवादीको कोटामा प्रदेश प्रमुख नियुक्त भएका थिए। उनी 2064 को संविधान सभामा तत्कालीन माओवादीका तर्फबाट निर्वाचित भएका थिए। परियारको ठाउँमा रौतहटका राजेश झा अहिराजलाई नियुक्त गरिएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। उनी मधेस मामिलाका जानकार मानिन्छन्। उनले वर्तमान सरकार गठनदेखि नै प्रधानमन्त्री केपी ओलीको खुलेर समर्थन गर्दै आएका थिए। यसैबीच प्रदेश 2 को प्रमुखबाट परियारलाई बर्खास्त गरिएकामा नेकपाको दाहाल नेपाल खेमाले आपत्ति जनाएको छ। नेकपाको आज बसेको केन्द्रीय कमिटिको अनौपचारिक बैठकले ओली सरकारले प्रदेश प्रमुखप्रति प्रतिशोध साधेको भन्दै चर्को विरोध गरेको हो। यसै गरी नेपाली कांग्रेसले पनि प्रदेश 2 को प्रमुखमा सरकारले गरेको हेरफेरको विरोध गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा काम चलाउ भइसकेको सरकार स्वेच्छाचारी बन्दै गएको भन्दै गलत काम अविलम्ब रोक्न चेतावनी दिएको छ। ब्रेकपछि समाचारमा स्वागत छ। चीनले केरुङबाट र भारतले रक्सौलबाट काठमाडौँसम्म रेल ल्याउने कुरा कागजी प्रक्रियामै अल्मलिरहेका बेला अर्को विश्वशक्ति रुसले पनि नेपालको रेल क्षेत्रमा लगानीका लागि चासो देखाएको छ। नेपालमा रेललाई लिएर चीन र भारतको रणनीतिक प्रतिस्पर्धा र प्रतिद्वन्द्विताका बीच अर्को शक्ति राष्ट्रले प्रवेश गरेको हो। नेपालको आन्तरिक राजनीतिमै पनि चुनावी मुद्दा बनेको रेलमा 3 ठूला शक्ति राष्ट्रको चासोले रेल राजनीतिलाई कतातिर डोर्याउला त?
विश्वमा दोस्रो ठुलो अर्थतन्त्र भएको उत्तरी सिमानाको छिमेकी चीनले सिगासेबाट केरुङ हुँदै काठमाडौँसम्म आउने रेलमार्ग निर्माणमा चासो देखाए पनि त्यो पूर्व सम्भाव्यता अध्ययनमै मात्र सीमित छ। गत वर्षको असोजमा चिनिया राष्ट्रपति नेपाल आउँदा यसको सम्भाव्यता अध्ययन गर्ने सहमति भए पनि अहिलेसम्म चिनिया टोली नेपाल आएको छैन। सन् 2022 सम्म केरुङमा रेल ल्याउने चीनको योजना छ। त्यहाँबाट यता करिब 72 किलोमिटर नेपाली भूभागमा रेलमार्ग निर्माण गर्नुपर्छ। यता भारतको रक्सोलबाट वीरगञ्ज हुँदै काठमाडौँसम्मको 113 किलोमिटर लामो रेलमार्ग निर्माणका लागि भारतले सम्भाव्यता अध्ययन अघि बढाएको छ। यसैका लागि भारतीय टोली अहिले काठमाडौँमा छ। यही बेलामा विश्व अर्थतन्त्रमा 11औं स्थानमा रहेको रसियाले पनि नेपालमा रेल निर्माणमा चासो देखाएको छ। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकोभ सहित एक टोलीले फागुन 3 गते रसियन रेलवेको तर्फबाट भौतिक पूर्वाधार मन्त्री वसन्त नेमाङलाई भेटी आशय पत्र समेत बुझाएको छ। रेलवे कम्पनीका तर्फबाट प्रतिनिधिहरू र चाहिँ रसियन राजदूत भयो र भेट गरेर छलफलहरू भएको छ र एउटा लिखित प्रस्तावहरू इच्छा जाहेर गर्नुभएको छ। त्यसै हुनाले यो छलफलको क्रममा छ। आगामी दिनहरूमा अब हामीलाई चाहिएको, हामीलाई आवश्यकता भएको लगानीको र प्रविधिको नै आवश्यकता भएको एकातिर भएको हुनाले यो अगाडि बढ्न सक्ने अवस्थाहरू हुँदासम्म हामीले पनि यसलाई सकारात्मक ढङ्गले रेस्पोन्स गर्नुपर्छ भन्ने लागेको छ। चीन र भारतको अघोषित प्रतिस्पर्धामा विश्व राजनीति र अर्थतन्त्रमा प्रभावशाली हैसियत राख्ने अर्को मुलुक रुसको प्रवेश भएको छ। यी तीनै मुलुकले नेपालमा रेलमार्ग बनाउलान् नबनाउलान्, तर यहाँको रेल राजनीतिलाई भने थप रोचक बनाएका छन्। रुसले आफूसँग रेल सम्बन्धी राम्रो अनुभव र विशेषज्ञता रहेको चीन र भारत जस्तो कसैसँग प्रतिस्पर्धा नगर्ने, बरु ती दुवै शक्तिबीच सन्तुलन कायम गर्न सक्ने तर्क अघि सारेको छ। चीन र भारत दुवै नेपाली भूभागमा आफ्नो मात्रै रेल होस् भन्ने चाहन्छन्। सुरक्षाका हिसाबले नेपाली भूभागमा चिनिया रेल आउनु भारतका लागि चिन्ताको विषय हो र चीन स्वयं पनि नेपालमा आफ्नो प्रभाव राख्न आफ्नै यातायात प्रणाली विस्तार गर्न चाहन्छ। यही द्वन्द्वका बीच रुसको प्रवेश भएको छ, जुन आर्थिक भन्दा बढी राजनैतिक स्वार्थबाटै निर्देशित भएको जानकारहरूको बुझाइ छ। हाम्रो पूर्व पश्चिम रेलमार्ग भारतको सीमा नजिक भएर चिनियाले त्यो बनाउनको लागि पक्कै भारतीय सुरक्षा चासो परिहाल्छ। त्यो हिसाबले रुस एउटा भारतको पनि एउटा सुरक्षा पार्टनर कोल्ड वारको भएको, अझै पनि भारतको सर्टेन सुरक्षा कुराहरूमा भारत र रुस नजिक नै छन्। त्यो हिसाबले अरू तपाईँको खास गरी चिनिया कम्पनीहरूले भन्दा त्यो भारतलाई पनि ग्राह्य हुने र अनि त्यसभन्दा माथि जुन अब एउटा के हुन्छ भने रेलवे पूर्वाधार त्यो यातायातको पूर्वाधार मात्रै नभएर त्यो राष्ट्रिय सुरक्षासँग पनि जोडिएको हुन्छ। त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घका 5 स्थायी सदस्य राष्ट्रमा 3 पश्चिमा राष्ट्रहरू अमेरिका, फ्रान्स र बेलायत छन्। यता पूर्वी क्षेत्रमा चीन र रुस मात्रै छन्। चीनले रुसलाई आर्थिक रूपमा पनि सहयोग गर्दै आएको छ। त्यसैले चीनसँग नजिक रहेको रुस चीनकै सल्लाहमा पनि आएको हुन सक्ने कतिपयको बुझाइ छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट सहकर्मी लक्ष्मी गौतमका साथ सुदिल पोखरेल, काठमाडौँ। बैतडी चढेपानीमा बलात्कारपछि हत्या गरिएकी किशोरी भागरथी भट्टको आज अन्त्येष्टि गरिएको छ। प्रहरी समक्ष यसअघि नै बलात्कारपछि हत्या गरेको स्वीकार गरिसकेका आरोपित किशोरले मृतकका परिवारसँग पनि आफू घटनामा संलग्न भएको बताएपछि आफन्त शव बुझ्न राजी भएका हुन्। परिवारजन शव बुझेर आजै अन्त्येष्टि पनि गरिसकेका छन्। माघ 21 गते विद्यालयबाट फर्किँदै गरेकी 17 वर्षीय किशोरीलाई ती किशोरले बाटोबाट धकेली घाइते बनाएको र त्यसपछि बलात्कार र हत्या गरेको प्रहरी अनुसन्धानले देखाएको छ। किशोरीको शव परीक्षण प्रतिवेदनले बलात्कारपछि घाँटी थिचेर हत्या गरेको देखाएको प्रहरीको भनाइ छ। बुधबार प्रहरीले पीडितकै छिमेकी किशोरलाई आरोपितका रूपमा सार्वजनिक गरेको थियो। कोरोना भाइरस संक्रमण विरुद्ध सरकारले निजी क्षेत्रलाई पनि खोप किन्न दिने भएको छ। आफूले किन्ने र कोभ्याक्स सुविधा अन्तर्गतको खोप अपर्याप्त हुने आकलन सहित सरकारले निजी क्षेत्रलाई खोप किन्न दिने निर्णय गरेको हो। निजी क्षेत्रले 10% भन्दा बढी मुनाफा भने लिन पाउने छैनन्। नेपालमा अहिले लगाइरहेको कोभिसिल्ड खोप भारतले अनुदानमा दिएको हो। भारतले 1 महिना अघि 10 लाख डोज दिएको थियो। त्यसबाहेक सरकारले भारतबाटै थप 20 लाख डोज किन्दैछ।
त्यसका लागि उत्पादक कम्पनी सेरम इन्स्टिच्युटलाई अग्रिम रकम भुक्तानी दिइसकेको छ। 2 साताभित्र त्यो खोप आइसक्ने भनिएको छ। यस्तै कोभ्याक्स सुविधा अन्तर्गत 22.5 लाख डोज आउँदैछ। चीनले अनुदान स्वरूप 5 लाख उपलब्ध गराउने भनेको छ। त्यो मात्रा अपुग हुने भएकाले सरकारले खोप खरिदमा निजी क्षेत्रको साथ खोजेको छ। निशुल्क खोपका लागि पालो पर्खन नचाहनेलाई लक्षित गरी सरकारले निजी क्षेत्रलाई खरिदमा संलग्न गराउन लागेको हो। निजी क्षेत्रले ल्याउने खोप सरकारले भने खरिद गर्ने छैन। यस्तै 10% भन्दा बढी मुनाफा लिन पनि नपाउने स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीको भनाइ छ। निजी क्षेत्रले पनि खोप ल्याउन सक्ने वातावरण हामी गर्दैनौँ। निजी क्षेत्र पनि ल्याउन सक्छ, तर नेपाल सरकार मन्त्री परिषदले केही निर्णयहरू गरेको छ। त्यस्तो खोप भइसकेपछि तिनको चाहिँ परल मूल्य र बढीभन्दा बढी 10%सम्मको मुनाफा, त्योभन्दा बढी नाग्न पाइँदैन। त्यसको त्यही सिलिङमा रहेर मुनाफा लिन पाइन्छ। तर यो पनि सही के हो भने मैले पहिले पनि भनिसकेको थिएँ, अहिले पनि भन्छु, नेपाल सरकारले के निर्णय गरेको छ भने निजी क्षेत्रले आयात गरेको खोप सरकारले खरिद गर्दैन। औषधि व्यवस्था विभागले कोभिसिल्डका अलावा चीनको सिनोफार्मको खोप आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। स्पुतनिक भी र कोभ्याक्सिन खोपका लागि पनि अनुमतिको निवेदन परिसकेको छ। यी चारै खोपको मूल्य फरक छन्। यस्तै खोप लगाउनेको स्वास्थ्यमा समस्या देखिए उपचार खर्च बेहोर्ने विषयमा पनि अन्यल हुन सक्ने जानकारहरूको बुझाइ छ। जसरी अहिले सरकारले चाहिँ हैन ल्याएर भ्याक्सिनेसन दिएपछि कुनै पनि व्यक्तिलाई हैन खोप लगाएपछि के असर देख्यो भने अथवा कुनै कडै भयो भने पनि त्यस्तो म्यानेज गर्छु जसरी सरकार पक्षले गर्नुपर्छ भने त्यसै गरी प्राइभेट सेक्टरले पनि हैन भ्याक्सिन ल्याएर 10% मार्जिनसम्म भनौँ न फाइदा खाएर दिएको भ्याक्सिन दिएकोलाई केही भयो भने पनि उनीहरूले पनि सरकारले गरे जस्तै त्यो म्यानेजमेन्ट चाहिँ फ्री अफ कस्ट नै गर्नुपर्छ। यसअघि संक्रमण परीक्षणमा पनि सरकारी अस्पतालले चाप नदानेपछि निजी अस्पताललाई अनुमति दिएको थियो, तर निजी अस्पतालले तोकेभन्दा बढी शुल्क लिएका थिए। यो पृष्ठभूमिमा निजी क्षेत्रले ल्याएपछि खोप सहज हुन सक्छ, तर मूल्यमा भने मनोमानी हुने जोखिम छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउबाको ढुलमुली प्रवृत्तिका कारण नेपाली कांग्रेसले गति लिन नसकेको आरोप लगाएका छन्। नेता पौडेलले धरानमा आयोजित एक कार्यक्रममा बोल्दै जनताले दिएको मतको केपी ओलीको सरकारले लत्याउँदै लोकतन्त्रमाथि नै खतरा निम्त्याए पनि कांग्रेसले स्पष्ट भूमिका खेल्न नसकेको आरोप लगाए। पार्टी सभापति शेरबहादुर देउबाका विरुद्ध कतिपय कुरा बोल्न नहुने भन्दै पौडेलले सबै कुरा बताउन थाल्ने हो भने पार्टीभित्र बब्बाल हुने बताए। पार्टीभित्रका कतिपय कुरा मैले खोलेर भन्न मिल्दैन। भन्न नहुने व्यथा साह्रो छ, भन्न नहुने सबै व्यथा साह्रो छ। मैले फ्याङ्ना फुल भेल्थ्यो नि के हुन्छ यहाँ, तर म त्यो भन्न चाहन्न। संसद विघटनका कारण नेपाली जनतामाथि धोका भएको बताउँदै लोकतान्त्रिक संविधानलाई सडकमै फाल्ने काम भएको उनले बताए। नेपालमा विकास निर्माणका ठूला आयोजना सञ्चालन अघि गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन केवल औपचारिकता मात्र बन्न पुगेका छन्। अध्ययनका लागि परियोजना स्थलमै नजाने, गए पनि मापदण्ड अनुसार अध्ययन नगर्ने, अन्य आयोजनाका दस्तावेज सार्ने र आयोजनाले पनि प्रतिवेदन अनुसार क्षतिपूर्ति सम्बन्धी कामै नगर्ने प्रवृत्ति देखिएको छ। दोलखा सागु खोला जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा खोला क्षेत्रमा पाइने जीव जन्तुमा फिशिङ क्याट पर्ने उल्लेख गरियो, जबकि दोलखाको मौसम नै फिशिङ क्याटका लागि प्रतिकूल भएकोले त्यहाँ यो जीव रहने सम्भावना नै नरहेको वातावरणविद बताउँछन्। 3 वर्ष अघि तयार निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदनमा पनि यस्ता अनेकौं त्रुटि छन्। एउटै वैज्ञानिक नाम अन्तर्गत कमन लङ्गुर र लङ्गुर बादललाई राखिएको छ। प्रतिवेदनमा उल्लेख अक्टोना एसपी वा पीका खरायो त्यो क्षेत्रमै पाइँदैन भनेर विज्ञहरूले भन्छन्। अन्य प्रतिवेदनका अंश जोड्दा यस्तो त्रुटि देखिएको हो। तर नेपालमा चाहिँ के भइदियो त भन्दा नन प्र्याक्टिसनर्सहरू अथवा जसलाई त्यो विषयमा ज्ञान नै छैन अथवा जसले त्यस विषयमा अध्ययन नै गरेका छैन, जसले त्यो प्र्याक्टिस कहिल्यै नै गरेका छैन, ती मान्छेहरू पनि सुरुमा चाहिँ यो प्रतिवेदन तयार गर्ने अथवा परामर्शदाताको रूपमा काम गर्ने र चाहिँ विभिन्न प्रक्रियाबाट प्रतिवेदनहरू चाहिँ एप्रुभ गराउने प्रक्रियामा संलग्न भए। त्यसले एउटा अन्डर क्वालिटीतिर लग्यो, जसले पनि तयार गर्ने गर्दा,
र अर्को चाहिँ के भयो त भन्दा कट एन्ड पेस्ट बढी भयो। वातावरण संरक्षण ऐन अनुसार विकास आयोजना निर्माण अघि वातावरणीय प्रभाव मूल्याङ्कन गराउनु पर्छ। ऐन लागू भए यता 24 वर्षमा 465वटा यस्ता प्रतिवेदन स्वीकृत भएका छन्। प्रतिवेदनमा अप्रासङ्गिक सूचना राखेको देखि निर्माण क्षेत्रमै नपाइने बोट बिरुवा र वन्य जन्तुमा क्षति पुग्नेसम्मका विवरण राखेको पाइएको छ। वातावरण विभागले त्यस्तै कैफियत पाएकाले 23वटा पूरक प्रतिवेदन बनाउन लगाएको थियो। प्रतिवेदनमा हुनुपर्ने अर्को महत्त्वपूर्ण पाटो वैकल्पिक विश्लेषण हो। कुनै परियोजना हुँदाको असर मात्र होइन, नहुँदा के हुन्छ भनेर समेत मूल्याङ्कन हुन पर्नेमा अधिकांश प्रतिवेदनमा त्यसलाई पुरै उपेक्षा गरिएको छ। औपचारिकताका लागि मात्र प्रतिवेदन बनाउने प्रवृत्तिले यो बेथिति देखिएको हो। तर हामीका त्यो अल्टरनेटिभ एनालिसिस चाहिँ एउटा सानो च्याप्टरको रूपमा राखिदिएको हुन्छ। दे डोन्ट गिभ इम्फेसिस, किनभने हाम्रो अब्जेक्टिभ नै इट्स नट क्लियर हैन। हाम्रो EIA को अब्जेक्टिभ भनेको त के भने लाइसेन्स टु किल और जस्ट टु गेट एप्रुभल एन्ड इम्प्लिमेन्ट द प्रोजेक्ट। यो वर्ष मात्र वातावरण विभागले 34वटा प्रतिवेदन स्वीकृत गरेको छ भने 14वटा प्रक्रियामा छन्। वातावरण मन्त्रालय भने प्रतिवेदनको यस बेथितिमा आफ्नो कुनै कमजोरी नरहेको दावी गर्छ। वातावरण प्रभाव मूल्याङ्कन EIA का रिपोर्टहरू छन्, त्यो त अब रिपोर्टहरू अधिकांश रिपोर्टहरू प्राइभेट सेक्टरको अर्गनाइजेसनहरूबाट, व्यावसायिक अर्गनाइजेसनहरूबाट निर्माण भएको हुन्छ र यसलाई हामीले यसको गुणस्तर सुधार गर्नुपर्ने जरुरी छ। समस्या प्रतिवेदनमा मात्र होइन, वातावरणीय प्रभाव न्यूनीकरणमा पनि आयोजनाले उत्तिकै व्यवस्था गर्ने गरेका छन्। मोदी खोला जलविद्युत आयोजनाले प्रतिवेदनमा उल्लेख गरे अनुसार सुखायाममा 10% पानी नछोड्दा खोलाको माछा त सकिए नै, माछा मारेर गुजारा चलाउनेहरू झनै प्रभावित भए। यस्तै 8000 हेक्टरका 24 लाख रुख काटे बापत अर्को 36,000 हेक्टर जमिनमा रुख रोपेर पुडताल गर्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा पनि यस्तै कागजी औपचारिकतामा मात्रै सीमित नहोला भन्न सकिन्न। क्यामेरामा हेमन्त कटुवाल र विकास जोशीका साथ सेरा साप्सनामा, काठमाडौँ। अब बाँकी समाचार। कान्तिपुर पब्लिकेसन्स आजबाट 29औं वर्षमा प्रवेश गरेको छ। 28औं वार्षिक उत्सवको अवसरमा आज आयोजित समारोहमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरुयाले झण्डै 3 दशकको यात्रा पार गरेको पब्लिकेसन्सले कोभिडको त्रासका बीच पनि विचलित नभई सत्य तथ्य सूचना प्रवाह गरेको बताए। राष्ट्रका सामु सङ्कट आउँदा सधैँ जनताका पक्षमा उभिएको बताउँदै सिरुयाले लोकतन्त्र र जनताका पक्षमा समाचार सम्प्रेषण गर्न कहिले नचुक्ने प्रतिबद्धता जनाए। वार्षिक उत्सवको अवसरमा पब्लिकेसन्सले उत्कृष्ट 11 जना पत्रकार तथा कर्मचारीलाई पुरस्कृत गरेको छ। 2049 सालमा स्थापना भएको कान्तिपुर पब्लिकेसन्स देशकै अग्रणी सञ्चार गृह हो। कान्तिपुर मिडिया ग्रुपसँग अहिले कान्तिपुर दैनिक, द काठमाडौँ पोस्ट, कान्तिपुर टेलिभिजन, रेडियो कान्तिपुर, ई कान्तिपुर अनलाइन, नारी मासिक लगायत प्रकाशन छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एम्बोस्ड नम्बर प्लेट बाध्यकारी बनाउन खोज्नुलाई के भन्नुहुन्छ? ए. प्रविधिको अनुसरण, बी. ठेकेदार पुस्ने दाउ, र सी. अक्कल बिनाको नक्कल। जनमतको नतिजा यस्तो छ, ए. प्रविधिको अनुसरणमा 20%, बी. ठेकेदार पुस्ने दाउमा 41% र सी. अक्कल बिनाको नक्कलमा 39 मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, नेकपाका दुवै पक्ष किन निर्वाचन आयोगमाथि खनिएका होला? ए. स्वार्थमा काम नगर्दा, बी. दबावको रणनीति, र सी. आयोगकै अकर्मण्यता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम एपीएफ क्लबले अपराजित रहँदै राष्ट्रिय महिला लिगको उपाधि जितेको छ।
लिगको आज भएको अन्तिम खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 गोलले हरायो। दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जिताउन सरु लिम्बुले 2 गोल गरिन्। एपीएफले 45औं मिनेटमा गोलको खाता खोलेको थियो। अनिता केसीको पासमा सरुले गोल गरेकी हुन्। 86औं मिनेटमा अनिता र इन्जुरी समयमा सरुले गोल गरेपछि एपीएफ 3-0 ले विजयी भयो। एपीएफले 12 खेलमा 36 अङ्क जोड्दै 77 गोल गर्दा मात्र 1 गोल खायो। आर्मी 8 जित 2 बराबरी र 2 हार सहित उपविजेता बन्यो। एपीएफले 15 लाख र आर्मीले 8 लाख पुरस्कार प्राप्त गरे। तेस्रो भएको नेपाल पुलिस क्लबले 5 लाख र चौथो भएको वालिङ नगरपालिकाले 3 लाख पुरस्कार पाए। विराटनगर 5औं र चन्द्रपुर 6औं स्थानमा रहे। चौदण्डीगढी नगरपालिकाले अङ्कविहीन हुँदै लिग टुङ्ग्याएको छ। आफ्नो अन्तिम खेलमा चौदण्डीगढी आज नेपाल पुलिस क्लबसँग 10-0 गोलले पराजित भयो। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा पुलिसको जितमा निरु थापा र निर्मला विकले ह्याट्रिक गरे। खेलको 4औं मिनेटमा खाता खोलेकी निरुले 7औं र 11औं मिनेटमा गोल गरी ह्याट्रिक पूरा गरिन्। उनले 29औं मिनेटमा चौथो गोल गरिन्। त्यसको 2 मिनेटपछि सुजाता राईले आफ्नै पोस्टमा गोल गरेपछि पुलिसले 5-0 को अग्रता लियो। निर्मला विकले 37औं मिनेट र इन्जुरी समयमा गोल गरेपछि पुलिस पहिलो हाफमा 7-0 ले अघि रहेको थियो। दोस्रो हाफको सुरुमा पाएको पेनाल्टीमा निरु गोल गर्न चुकिन्। उनको प्रहार चौदण्डीगढीकी गोल रक्षकले बचाइन्। सुनकला राईले 61औं मिनेटमा गोल थपिन् भने निर्मलाले 86औं मिनेटमा ह्याट्रिक पूरा गरिन्। अमृता जैशीले इन्जुरी समयमा गोल गरेपछि पुलिस 10-0 ले विजयी भयो। अमृताले गरेको गोल लिगका 12 खेलमा चौदण्डीगढीको पोस्टमा भएको 106 गोल हो। एपीएफकी सरु लिम्बू लिगको सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छन्। एपीएफले अपराजित रहँदै लिग जित्दा मिडफिल्डर सरुले उत्कृष्ट प्रदर्शन गरिन्। लिगको अन्तिम खेलमा एपीएफले आर्मीलाई 3-0 ले हराउँदा उनले 2 गोल गरेकी थिइन्। उनले सर्वोत्कृष्ट भए बापत स्कुटर पुरस्कार प्राप्त गरिन्। व्यक्तिगत विधाको पुरस्कारमा विभागीय टोलीको वर्चस्व रह्यो। पुलिसकी उषानाथ उत्कृष्ट गोलकिपर, पुलिसकै अमृता जैशी उत्कृष्ट डिफेन्डर, आर्मीकी बिमला चौधरी उत्कृष्ट मिडफिल्डर र एपीएफकी सावित्रा भण्डारी उत्कृष्ट स्ट्राइकर घोषित भए। सावित्राले 10 खेलमा 43 गोल गरेकी थिइन्। चोटका कारण उनले लिगका पछिल्ला 2 खेल भने गुमाइन्। एपीएफकी भगवती थापा उत्कृष्ट प्रशिक्षक घोषित भइन्। उनी लिगमा एक्लै महिला प्रशिक्षक हुन्। विजेता सबैले समान 50,000 रुपैयाँ पुरस्कार पाए। फेयर प्लेको पुरस्कार चन्द्रपुर नगरपालिकाले हात पार्यो। पहिलो पटक लिगमा विदेशी खेलाडी समावेश, पुरस्कार राशिमा वृद्धि, डबल राउन्ड रोबिन फर्म्याट र नगरपालिका टिमको स्तरीय प्रदर्शनले रोमाञ्चकता थप्यो। लगातार खेल खेलाइँदा खेलाडीले आराम भने पाएनन्। आज हामीले खेलाडी र प्रशिक्षकलाई सोधेका छौँ समग्रमा राष्ट्रिय महिला लिग कस्तो रह्यो। जनताको आवाज। पहिलेदेखि अलिकति कम्बिनेसन नमिलेर हाम्रो फर्स्ट राउन्ड अलिकति झुर भएको कारणले अहिले हामीले चाहिँ यो थर्ड पोजिसन बिहोर्नु पर्यो जस्तो लाग्छ। अब यति त्यो गेमले त हुँदैन होला है। अब यसपछि पनि अरू गेमहरू थुप्रै हुनुपर्छ महिला उसको लागि। आगामी दिनहरूमा चाहिँ हामी एपीएफलाई समेत पछाडि पार्ने कोसिसमा हामी आउनेछौँ। एकचोटि वुमेन्स लिग हुँदा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनकि जेन्ट्सहरूको भन्दा लेडिजहरूको लिग जुन हुन्छ नि एकदमै कम भइरहेको थियो नि त। अनि योपालि गराउनु भयो। अब यो फर्स्ट टाइम होला, अब अर्कोचोटि नै गराउँदै जानुहुन्छ। अब यसरी कसैसँग नि खेल्न पाएको थिएन नि त। अनि हाम्रो अब फर्स्ट टाइमै हो,
अनि त्यसै अब विदेशी प्लेयरहरूसँग खेल्नु पायो। जस्तो हामी टाइटल जित्न सक्यो त्यसको लागि चाहिँ म खुसी नै रहेँ। तर मेरो एउटा खेलाडी अब अलिकति भनौँ न अब उसको इन्जुरी अलिकति मेजर इन्जुरी भएको कारणले गर्दाखेरि चाहिँ साबिता भण्डारी होइन, त्यसको कारणले गर्दा चाहिँ अलिकति खल्लो भयो। ट्रेनिङभन्दा राम्रो खेल्यौँ भनौँ न। अब गुरुबाट जति एक्सपेक्टेसन थियो हामीले त्यसलाई मिट गर्न सक्यौँ। त्यही खुसी छु। टिमलाई ट्रस्ट गरेको थिएँ, दिदीहरूलाई ट्रस्ट गरेको थिएँ अनि आफूलाई पनि ट्रस्ट गरेको थिएँ, त्यो चाहिँ अब सबै पाएँ। अहिले चाहिँ हाम्रो प्राइज मनीहरू पनि एकदम हाई पहिलाको भन्दा चाहिँ अलिकति राम्रो भएको कारणले अनि अब टिमहरू पनि अलिकति स्ट्रङ अनि अब बाहिरको आउट कन्ट्रीबाट ल्याएको प्लेयरहरूबाट टिम पनि अलिकति स्ट्रङ भयो। अनि योपालि चाहिँ अलिकति सबै विभागहरूलाई पनि डर थियो। सबैभन्दा हाम्रो चाहिँ जुन ट्रेनिङमा स्कोरिङको प्रब्लम देखिरहेको थियो त्यो चाहिँ यो लिगमा देखेन क्या, किनभने हामीले विराटनगर बाहेक सबै टिमलाई सन्तुष्टि हुने खालको गोल हानेको भएर सबैभन्दा हाम्रो बेस्ट पार्टै यही रह्यो। योचोटि जिल्लामा चाहिँ सानो गेम खेल्छौँ नि त, अनि यो चाहिँ हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी पनि हो। अनि अर्को कुरा हाम्रो टिममा चाहिँ बाहिरी क्यामरुनी खेलाडी पनि आउनु भएको छ अनि उहाँहरूसँग खेल्न पाउँदाखेरि हामीलाई एकदम खुसी पनि लागेको छ। ठिकै भयो, राम्रै भयो। अब फाइनल चाहिँ हार्नु पर्दा एकदम दुःखी लागेको छ, त्यही हो। अरू चाहिँ राम्रै भयो। डबल लिग खेल्न पाएर चाहिँ खुसी लागेको छ। जोस् अब यो लिगमा चाहिँ अब पहिलो म्याच मिस्टेक भयो नि अर्को म्याच सुधार्ने मौका नि पाइरहेको छ। महिला लिग सुरु गरे नि लकडाउन 1 वर्षपछि राख्यो नि, अझै गेमहरू राख्दै गरेपछि चाहिँ धेरै खेलाडीहरू निख्रिन्छ क्या। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।